विकास गरेपछि जनता सन्तुष्ट हुन्छन् भन्ने मात्रै पनि कुरा रहिन्छ। गएको पाँच वर्षमा चितवनको जनप्रतिनिधिको रूपमा मैले चितवनमा सिंगै र भरतपुर महानगरपालिकामा विकासको जुन स्तर भएको छ त्यो झन्डै झन्डै अभूतपूर्व छ, असाधारण छ। तर विकास मात्रै पनि त जनतालाई सन्तुष्ट गर्न त सक्दो रहेनछ। त्यहाँनिर के मिसिङ छ हामी सबैले गम्भीर आत्मसमीक्षा गर्न जरुरी ठान्दछु म। कहीँ हामी निकै ठुलो अन्तर्राष्ट्रिय विश्वकै शक्ति सन्तुलनको या शक्ति प्रतिस्पर्धाको अप्ठ्यारोको शिकार त हुँदै छैनौँ। हामी सबैले अझ त्यसमा पनि जिम्मेवार नागरिक र बुद्धिजीवीहरू हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने आवश्यकता महसुस हुन्छ।